टिभी गइदिने हो ओएमी टिभी गइदिने हो यिनीहरूलाई के ट्यालेन्ट सोहरू टाइपको के दिने गाना गाहरू टाइपको होइन गाना गा इम्प्रेस गर होइन अनि के अरे 1000 रुपियाँ पाउँछस् भन्ने होइन 1000 रुपियाँ पाउँछस् भन्ने तर नदिने क्या नदिने फेरि यो नदिएकोमा यो दाइ त कस्तो बिल्ला रहेछ यार यसरी पैसा दिँदैन त्यो भाइ तिमीहरूलाई दिने हो दाइ भन्ने थाहा छ नि तर योमा चाहिँ नदिने क्या मनोरञ्जन नै त्यही के गर्न लगाइदिने होइन तर नदिने के What's up मेरो भाइ what's going on gang के हुँदैछ What's your name, bro? It's all good how about you Yeah, bro, yeah. What's your name? भाइ त नेपालबाट हो नि Yeah, bro, yeah. अनि नेपाली बोल्न यार भाइ Where are you country? भाइ त नेपालबाट होइन Oh, अनि इङ्ग्लिसमा किन बोलेको यार भाइ झुक्यो केटाहरू कहाँ हो बाहिर बौद्ध सरस्वती पूजा हुँदैछ कि के हो त्यो तल माथि त्यो त्यहाँ त्यस्तो हुनु हामी त यहाँ घुम्न आएको नि यसो घुमघाम भेटातिर ए अनि त्यो अर्को चाहिँ को हो साथी हुन के लजाले स्वभावको हो ए लजाले स्वभावको रहेछ अहिले टिकटकमा आउँछ दाइ टिकटक तपाईँको त अहिले यस्तो भाइरल भइरहेछ नि होइन के viral भएको छ? तपाईँको मैले गीतहरू थाहा नि मेरो रिल्समा हालेको छु क्या आम्मा। मैले गीतै रिलिज गरेको छुइनँ एकछिन मैले तपाईँको 3-4टा गीत हालेको छु क्या ए हाम्रो यहाँ ओएमटीमा ट्यालेन्ट सो हुँदैछ गीत गाउने भयो स्वरहरू कसको राम्रो छ या डान्स गर्ने के गर्ने अनि $1500 जित्ने म अब मेरो छ नि अब आवाज त अलि मेरो छ कि अब अलि यस्तो हो कस्तो भन्ने अब अलि गीत गाउन आउँदैन सिकाउनु पर्यो तपाईँको Greg Nova tipped ए 50 भाइ rupees. धेर बोलिस big fan. ल केटाहरू के छ What's up gang के हुँदैछ के हुँदैछ Photo. Oi, dai. Dai photo. ए भाइ चिक्ने पछि यो भिडियो स्ट्रिममै हुन्छ हो Dai photo isin. पछि युट्युबमै हुन्छ हो यो भिडियो गर किन अहिले फोटो खिच्नु पर्यो तँलाई ए मेरो कान्छा पछि युट्युबमा Ah, dai yaar. भाइ Awesome man. ल त्यो छोड्दैन बिग फ्यान म पनि तिमीहरूको बिग फ्यान हो कि के अरे तिमीहरूमा ट्यालेन्ट के छ लु भन हाम्रो एकछिन कुरा सुन ट्यालेन्ट सो हुँदैछ के गाना गाउने या ऱ्याप के खतरा डान्स हान्ने जे भए पनि एउटा केही स्किल्स तँसँग जुन चाहिँ छ हाम्रो यहाँ च्याटले हेरेर चाहिँ इम्प्रेस गरिस् हामी हाँस्यौँ हल्का ल हो त अरे रहेछ है भन्ने भयो भने 1500 जितिस् हाम्रो भविष्यको कर्णधारहरू यहाँ ओएमयू टिममा चाहिँ स्किल्स छैन गाना त गाइदे एउटा भाइ यार स्वर राम्रो होला त यार मेरी माया फुलो जस्तै बगैँचामा फुलिरहने अरे मेरी माया चम्किला चाराहरूमा चम्किने जुन हो मेरी यो क्या माया भाइ यतिको मात्रै तैँले गाइस भने होइन भाइ कहीँ पनि पुग्दैन हजुर। यार जिन्दगीमा ल गयो ल Heart. ओहो कस्तो के हो यस्तो मुस्कुराइदिएर कहाँ हाँस्दिएर ओइ जापाली जस्तै छ त यार जापानिज जस्तै छ भनेर मलाई धेरैले भन्छ ओइ जापाली जस्तै छ हेर्न Tera bau. हो तपाईलाई भनेको होइन है ए म त झन्डै तिम्रो आमा भन्दिनँ आँट्दै थिएँ सेम जापाली जस्तै यार कहाँबाट हो तिमीहरू मलाई कतिले भन्छ यार खोइ को हो जापानिज भनेको चाहिँ बोली पनि त्यस्तै त्यस्तै रहेछ जापालिस भने थाहा छैन थाहा छैन मलाई धेरै बाहिर बसेको म चिन्दिनँ नेपालको प्रायः म कोही चिन्दिनँ एउटा चिन्ने भनेको मैले बालेन मात्रै हो कत्रो बिटी दिएको यार यो हो। मान्छेले के हो तिम्रो अनुहार त पुरा यार यो त तिम्रो अनुहारमा त के हो त्यो ऐना जस्तै त्यो टल्किरहेछ सुन त। एकछिन के अरे ल के अरे भन्दै काट्दियो बिग फ्यान ओ बिग फ्यान अब उता के हुक्का सुक्का हानेर हामी पनि भेप तान्दिउँ न हामी पनि कम हो कस्तो हामी पनि तान्दिएर अरे केटा के हो ए ल भाइ ए आयो तिमीहरू मेरो लाइभ त हेरेर बसेको थिएन नि तिमीहरू मेरो लाइभ हेरेर बसेको थिएन नि बस्यो दाइ ए भनेपछि लाइभ हेर्दै बसेर यहाँ आएछ अरे अनि ट्यालेन्ट देखाउन गिटार बनाएर रेडी भएको रहेछ भाइ ल सुन्ने हो त रेडी भएको रहेछ अब तिमीहरूले थाहा पाइसकेछ त भाइ हामी यहाँ ट्यालेन्ट सो हुँदैछ गीत गाउनेले 1500 पाउँछ भन्छौँ तर हामी नदिकिन भाग्ने प्लान हुँदैछ अब तैँले लाइभ हेरेर चाहिँ थाहा पाइस् कस्तो यत्रो मुजी लाडको एल लेखेर बसेको Are you YouTuber? Big fan. या आम युट्युबर
Yeah. Where are you guys from? You from India? We are from Nepal. अनि म पनि नेपालीबाटै हो, नेपालबाटै हो त हौ। फुच्चेहरू के भयो फेरि यार? हजुर नेपालबाटै हो त नि म पनि अनि। ए जापानिज झागाले झरेको म हो र होइन? सेम मलाई कतिले मलाई कतिले भनिरहन्छ कोहीसम्म यस्तो यार जहिले उठे पनि एउटै दिन फिल हुन्छ एउटा ऱ्याप प्लिज जङ्गलको भूत म झापालिस नै होइन भाइ, मलाई सबले त्यस्तो देखिन्छ चाहिँ भन्छ पहिलेबाट। अनि मैले पनि यसो अनि ए ल भनेर म पनि बिग फ्यान हो नि भाइ झापालिसको, बिग फ्यान। म पनि बिग फ्यान हो भाइ झापालिसको। ऱ्याप यसले मलाई ऱ्याप गाउन लाउँदैछ अब यहाँ हो। लु अब त्यो साउन्ड चाहिँ बन्द गरे साइडमा त्यो लाइटको। तर ओके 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 केही छैन केही छैन। अब फेरि मलाई मेरै लाइट देखाउँछ, हेरिरहेको छु त भाइ, मै हो त त्यो मोमेन्टमा। एकछिन बस्न, सबैजना बोल्छ, एकछिन बस्न, चिल। लु सबै राम्रो कि नाच्ने राम्रो? म नेता भयो भने सबैलाई फ्री फेरि केटाहरूलाई कामै नगरी सुविधा ऊ त्यो पछाडिको त्यो हरियो लगाउनुले यसले चाहिँ हावामा यस्तो हावामा भाइ त उडेर यस्तो हावामा हुँदाहुँदै पात्नु सक्छस्? हजुर यो हरियो लाउनेले पात्नु सक्छ जस्तो लागिरहेछ मलाई, यस्तो उफ्रेर हावामै पात्न क्या। गर्दै त भाइ एकचोटि उफ्रेर हावामै पात्दै त। ल गाइस राम्ररी बस् तिमीहरू भाइ, तिमीहरू धेरै बोलिस। कस्तो बोल्ने ट्याउ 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 सबैतिरबाट बोलेको छ। के छ मेरो भाइ? के छ कान्छ? ए हेलो नेपाली बोल्छ अनि नेपाली हो त भाइ। ल राडी अङ्कल भन्छ यार, राडी हुनु त अङ्कलको बुझिसकेको। हेलो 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 के छ ब्रदर? ठिकै छ ब्रदर, के छ? सिरियस हुन्छ त के भयो? केही होइन सिरियस, यत्तिकै अल्छी लागेर आज मन दुखिरहेछ। अनि के भयो? आज फेरि ब्रेकअप भयो। फेरि ब्रेकअप भयो? फेरि ब्रेकअप भयो नि, राडीले छोडेर गयो मान्छे। अस्ति एउटा सकेको थिएन, फेरि अर्को ब्रेकअप। यस्तै छ। बुथुरीहरू आयो, बुथुरीहरू गयो। यो दाइ कहाँ देख्थेँ यार मैले ओए केटा यो मुला ओए यसले मलाई मुला हान्थ्यो क्या हो भाइ, यसले मलाई मुला हान्दिरहेछ त। यो मैले क्लिप हान्छ है झापालीहरूले के छ नाम लु राडीले तपाईँ त सिधै बेला हान्दैछ त यार। तर म आज बाहिर केसँग मजा लाग्यो, मलाई बाहिर केसँग मजा लाग्यो। के छ अर्को ठिकै छ भाइ, तेरो के छ? के हो चार्जमा सुनिन्छ त यार भाइ? हजुर चार्जमा सुनिन्छ त साउन्ड त पुरै। ला दाइ त्यस्तो होइन नि, अलिक ऱ्यापर टाइपको छ क्या होइन, त्यही भएर हो क्या दाइ। भाइ त फुर्किआएछ फेरि धेरै। के छ भाइ खबर खबर? ठिकै छ दाइ, के छ खबर तपाईँको? मेरो पनि हाम्रो खबर यस्तो छ ब्रो, यस्तो छ। के हो त्यो? के खाँदै हो? खाइसकेको हो? खाना खाइसकेको हो? 8848 खाना खाएको छैन, यसै खाजा खाएको छु। खाजा खाए? के खाजा? यो खाए खसीको मासु अनि चुडा खाएको छु। खसीको मासु, आहा आजै गरेर ल्याउँछु कि क्या हो? गर्लफ्रेन्डले ब्रेकअप भन्दा त धेरै नाजुक दिल टुटिसक्यो तिम्रो त। ओ भाइ के छ? ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ के छ? बिग फ्यान भाइ, बिग फ्यान के छ भाइ? कहाँ हो? भिडियो हेर्छु जहिले। म पनि झापाबाटै हो दाइ। झापा कुण्डा हो? म झापा बिर्तामोड। बिर्तामोडबाट? अब म पनि बिर्तामोड पढेको त भाइ। बिर्तामोड दिपज्योति पढेको त म। दिपज्योति पढ्नु भएको हो? दिपज्योति पढेको त म। बिर्तामोड मेरो आन्टीकै घर थियो। नजानु एउटा फोटो खिच्छु ल। भाइ लाइभ स्ट्रिममा गएर यही मजाको भिडियो सेभ गर्दा भइहाल्यो त हौ। ए लाइभ स्ट्रिममा छ ल। लाइभ स्ट्रिममा मुख छाड्दैन एकचोटि सबलाई, उल्का गर्दैन भाइ। छाड्दैन। मान्छे रन्डीको बान मुजी।
सही हो भाइ सही दियो है दियो होइन गीत गाउने कस्तो नङ टोकेको हो यत्रो ठुलो भएर यार छ्या हटा भाइ मुखबाट अम्ला नहाल मुखमा बरु यत्रो लाडो भाइ तपाईँले ऱ्याप सुनाइदिउँ भनेको कस्तो ए ल माइ भाइ आइ भाइ ल म सुने ल ल ल होइन सानो हुँदाखेरि माफ माग्थे अहिले जित्न सक्छु पहिला म जिहार खान्थे अहिले माफी माग्छ मलाई मेरै आफ्नाले सरी छोरा हरिस्कायो मेरो भावनाले अहिले बुझ्दिन जवाब दिदिन केही पनि सामानको ट्रिप छ गिटीमा जे गरे आजलाई पिस छ हेर्दिन भोलिको सामान्य सकिने डिलर गुटीको म पछाडि च्यानबाट आएको छु दिनलाई ज्ञान मैले पाएको छु रड्समा तेरो टाउकोमा हानिदिन्छु एकचोटि बोलाउन पर्दैन कालिनु धेरै नबोल झर्को बोल सुन्दा जीवित भए पनि जिउँदैछु मुर्दा भाग्यले नि मलाई साथ दिएको छैन जाली फालेको थिएँ परेछ ढुङ्गा ठिकै छ आजलाई छोडिदिए बाउलाई बाछा गरेको पनि तोडिदिए सामान हान्ने साथी मरेछ आज म जिन्दगीभरि त्यही बिताउँछु सोचेथे यो सबै थुक देखेर मोटिभेट कुद्दैछु हामी पानी छैन कोल्टिने एउटा होइन मुजी दुईटा होइन मुजी रोली छ मसँग मिनिमम 48 पिस मलाई फर्स्ट चाहिँ होइन ला सकिँदैन क्या अब जस्तो लागेको थियो होइन तर दामी राम्रो छ बिटमा लेख्नु पऱ्यो क्या ब्रो बिटमा लेख्नु पऱ्यो क्या बिट एउटा राम्रो लेखेर अनि त्यो बिटमा त्यही एनर्जी हो त्यसरी एनर्जी मजाले पोखेपछि दामी हुन्छ ब्रो दामी हुन्छ तर बिट बिना चाहिँ अलिक छुट्याउन गाह्रो हुन्छ एकापेला हो अहिले अब यति बेला मैले बुझ्छु त्यो पनि बुझ्छु तर मैले चाहिँ सजेसन दिएको यो पछाडि पनि वर्क गर्दा चाहिँ बिटमा अझै गरेर हुन्छ नि लिजिट हान्दिने हान्दाखेरि दामी च्याटले मन पर्यो अब कतिले प्रायःले डब्लु लेखिरहेछ सो इट्स अ विन अलिकति एल पनि लेखिरहेछ हेटर्सहरू भइहाल्छ दाइ होइन मेरो नाम चाहिँ राज भाइ हो होइन चेक इट आउट सबजनाले राज भाइ युट्युबमा होइन सुन नि काँकुर भिटाबाट सबजना होइन काँकुर भिटाबाट है केटा पुरा उत्यो गर्नु खोज्दै हो क्या भाइ के साउन्डै छैन त अनि साउन्डै छैन ए अब लाटो फेरि आयो फेरि बिग फ्यान यार ब्रो बिग फ्यान यार एकदम पर्खिरहेको अघिबाट होइन पर्खिरहेको क्या म ब्रोलाई यार म बिग फ्यान यार के छ यार दाइ यार यसो फोटो दाइ एकछिन नहल्नु न म फोटो खिचिहाल्छु ल होइन बिल्ला हुन्छ यार ल दाइको ओमेगलमा आयो भाइरल हुने भयो यहाँ यसरी नि गाइस यो इन्ट्री चाहिँ ठिक्क होला जस्तो लागिरहेछ मलाई क्या त्यो चिक्सहरूसँग आयो भने यो के हो यहीसँग लक पर्न आँट्यो त मेरो त अहिले एकछिन भाइ यो रिपोर्ट हटाइहाल्छु पर्खि जाप्लिस दाइ के छ यार खै त अनुहार देखाएको तपाईँ ओमिड हेमा हुनुहुन्छ भनेर म आएको थाहा छ कि नि हो खै त गाना गाएको सुन्दिउँ न त एउटा तपाईँको गीत गाइदिउँ ए होइन एउटा छुट्टै गाना स्वर राम्रो होला नि छ नि अनि गाइदिउँ न त गए मेरा गाँजा खाने दिनहरू गए मेरा पानी खाने दिनहरू गए मेरा एमसी च्याप्ने दिनहरू गए ए म पनि गए खै भाइ यार एकचोटि केटी भएर पनि आइदैन यार बरु यार केटी नै भेट्दैन यार तपाईँ नै हो र एकचोटि बरु केटीको मार्क्स कि म केटी हो भनेर यसो जताउता फर्केर केटीको स्वर बरु यार होइन मलाई त्यस्तो केटीको भोइस निकाल्न आउँदैन नि दाइ एनिवेज दाइ बिग फ्यान है तपाईँ र नवजन सर दाइको बिग फ्यान है दाइ म पनि बिग फ्यान हो भाइहरू बिग फ्यान हो यो फिक्स भाइ मलाई नेक्स्ट फिक्स केटी भाइ यार है यार दाइ हेर यार के छ ए यो होइन भाइ के छ भाइ नेपाली दाइ हेलो दाइ
ल के हो स्क्रिनमा गर्नु स्क्रिनमा गर्नु Nikish tipped यो चाहिँ 50 जन्मेकै ए हो rupees. हँ? कि गोलमालको तुषार कपुरको छोरा हो यो नेपालका कस्तो लभै परे जस्तो गरेर यो कुरो हेर्दै थियो यार